हेलो नमस्ते। यस भिडियोमा डिमान्ड सप्लाई र मार्केट इक्विलिब्रियम भन्ने टपिकको क्लास 11 को लागि हुने गरेर मार्केट सप्लाई शेड्युलको डेरिभेसन र मार्केट सप्लाई कर्वको डेरिभेसनसँग रिलेटेड म्याथमेटिकल क्वेसनको सोलुसन गर्नेछौँ। ओके, क्वेसन नम्बर 1 मा के भनेको छ भन्दा डिराइभ मार्केट सप्लाई शेड्युल एन्ड मार्केट सप्लाई कर्व फ्रम द फलोइङ टेबल। ओके, यहाँ हामीलाई टेबल दिएको छ एउटा अथवा सप्लाई शेड्युल दिएको छ जहाँनिर गुड एक्स को प्राइस 5, 10, 15, 20 र 25 भनेर दिएको छ। So this is the price of the commodity X in the market, and there are three suppliers, or Firm A, Firm B, and Firm C are three suppliers in the market, and they are supplying their respective quantities of the commodity X at the given prices. So Firm A ले एउटा क्वान्टिटी सप्लाई गर्दैछ 5 मा 10 छ, 10 हुँदाखेरि 20, सो यसरी उसले गुड एक्स को डिफ्रेन्ट प्राइसेसमा डिफ्रेन्ट क्वान्टिटी सप्लाई गर्दैछ। In the same way, Firm B ले पनि different quantity supply गर्दैछ at given prices of the commodity X, and similarly Firm C is also supplying different quantity of the commodity of good X at different prices. Okay, अब क्वेसनले के सोध्यो त भन्दाखेरि हामीलाई सप्लाई शेड्युल, मार्केटको सप्लाई शेड्युल र मार्केट सप्लाई कर्व डिराइभ गर भनेको छ। र क्वेसनमा 3 जना इन्डिभिजुअल सप्लायरहरू छन् र इन्डिभिजुअल सप्लायरले गुड एक्स को कति कति युनिट सप्लाई गर्दैछ भन्ने कुरा दिएको छ है त। ओके, सो सबभन्दा पहिला हामीले सप्लाई शेड्युल भनेको के हो त भन्दा टेबुलर प्रेजेन्टेसन अथवा टेबुलर रिप्रेजेन्टेसन अफ द रिलेसनशिप बिट्विन प्राइस अफ द कमोडिटी एन्ड क्वान्टिटी सप्लाई अफ द कमोडिटी। कुनै पनि गुडको प्राइस र प्रत्येक प्राइसमा कुनै पनि सप्लायरले कति कति सप्लाई गर्छ भन्ने कुराको रिलेसनलाई टेबलमा देखायो भने त्यसलाई सप्लाई शेड्युल भन्छ। अब एउटा इन्डिभिजुअलको लाग्यो भने इन्डिभिजुअल सप्लाई शेड्युल भयो, र मार्केटमा भएका सबै सेलर्सहरू एउटा गिभन कमोडिटीको गिभन प्राइसेसमा मार्केटमा भएका सबै सेलर्सहरूले कति कति सप्लाई गर्छ त्यो सबैलाई जोड्यौँ भने अनि हामीले एउटा इन्टायर मार्केटको सप्लाई शेड्युल डिराइभ गर्न सक्छौँ। सो मार्केट सप्लाई शेड्युललाई डिफाइन गर्नु पर्यो भने अब यहाँ क्वेसनमा डिराइभ गर भन्दा डिफाइन त गर्नु पर्दैन, तर मैले तपाईँहरूलाई बुझ्नको लागि यहाँ डेफिनेसन पनि लेखिदिएको छु। So market supply schedule can be defined as it is a table that shows the total quantities of all the commodities offered for sale by all the individual firms or all the individual sellers at different prices at each period of time. So in the question we have three sellers, firm A, firm B, and firm C, and if we add quantity supplied made by all three sellers at given prices for the good X, then we will obtain market supply schedule. ओके, सो जस्तै ₹5 हुँदाखेरि फर्म एले 10 युनिट सप्लाई गरेको छ, फर्म बीले 5 युनिट सप्लाई गरेको छ र फर्म सीले फेरि 15 युनिट सप्लाई गरेको छ। सो हामीले मार्केटमा के अजुम गरेको छौँ, 3 जना मात्रै सेलर रहेछन् र कुनै गुड्सको प्राइस 5 हुँदाखेरि अथवा यहाँनिर गुड एक्स भनेर दिएको छ, गुड एक्सको प्राइस 5 हुँदाखेरि 3 जनै सेलरले कति कति सप्लाई गर्यो भनेर जोड्यौँ भने अनि त्यो आएको समेसनलाई हामीले के भन्छौँ, मार्केट सप्लाई भन्छौँ है त। सो त्यही कुरा अब यहाँ सोलुसनमा छ। ओके, गिभन प्राइसेस आर 5, 10, 15, 20, 25, सप्लाई अफ फर्म ए इज गिभन इन द क्वेसन। त्यही कुरा हामीले माथिकै कुरा लेखेको हो, बीको पनि दिएको छ, सीको पनि दिएको छ। सो मार्केट सप्लाई कति भयो त भन्नको लागि एट गिभन प्राइसेस इफ वी एड क्वान्टिटी सप्लाइड मेड बाई अल इन्डिभिजुअल बिजनेस फर्म्स लाइक एट 5, 10 + 5 + 15, 5 रुपिजमा तीनवटै इन्डिभिजुअल फर्म्सले गरेको सप्लाई 10 युनिट, 5 युनिट र 15 जोड्यो भने 30 युनिट्स भनेको मार्केट सप्लाई भयो। त्यसरी नै 10 रुपिज हुँदाखेरि त्यो तीनवटै फर्म्सले गरेको सप्लाई जोड्दाखेरि 50 युनिट हुन्छ मार्केट सप्लाई। अनि अगेन प्राइस इन्क्रिज भयो भने क्वान्टिटी सप्लाई पनि बढ्छ, 15 हुँदा 70, 20 हुँदा 90 भयो भने 25 हुँदा 110 भयो। सो यसरी हामीले मार्केट सप्लाई शेड्युल सजिलैसँग क्याल्कुलेट गर्न सक्छौँ है त। गिभन इन्डिभिजुअल बिजनेस फर्म्सहरूको क्वान्टिटी सप्लाई एट गिभन प्राइसेस हामीले सिरियली प्रत्येक प्राइसको प्रत्येक फर्म्सहरूले कति कति क्वान्टिटी सप्लाई गरेको छ त्यो जोड्यौँ भने मार्केट सप्लाई शेड्युल आइहाल्छ। अब हामीलाई त्यसरी नै मार्केट सप्लाई कर्भ र इन्डिभिजुअल सप्लाई कर्भ डिराइभ गर भनेको छ भने अब इन्डिभिजुअल सप्लाई कर्भ भनेको एभ्री इन्डिभिजुअल बिजनेस फर्मले कुनै पनि गुड्सको डिफ्रेन्ट प्राइसेसमा कति कति युनिट उसले सप्लाई गरेको छ मार्केटमा त्यो देखाउँछ इन्डिभिजुअल सप्लाई कर्भले। अनि त्यसलाई नै हामीले होरिजोन्टल समेसन भन्छ, त्यसलाई नै हामीले जोडेर एउटा इन्टायर मार्केटको एग्रिगेट सप्लाई कर्भ देखायो भने त्यो चाहिँ मार्केट सप्लाई कर्भ हुन्छ। सो मार्केट सप्लाई कर्भ इज that curve which shows different quantities of a commodity supplied by all the individual firms
In our example, we have 3 individual firms. So we have to add quantity supplied made by firm A, firm B, and firm C at different prices of the good X. So it is the supply curve of an industry or market supply curve भन्नु नै इन्डस्ट्रीको सप्लाई कर्भ हो र यो पनि लाइक डिमान्ड कर्भ इट इज अल्सो फ्ल्याटर इन नेचर यो इन्डिभिजुअल सप्लाई कर्भ भन्दा मार्केट सप्लाई कर्भ फ्ल्याटर हुन्छ किनभने इन्डिभिजुअल सप्लाई कर्भ shows supply quantities made by individual seller at different prices of the commodity, but market supply curve always shows uh, total quantity supply made by all the individual sellers existed in the market. So यहाँनिर हाम्रो तीनजनाले सप्लाई गरेको देखाउँछ. सो यो चाहिँ होरिजन्टल समेसन हुन्छ अनि एकजना भन्दा धेरै अथवा मार्केटमा जति पनि सेलर्सहरू छन् सबै सेलर्सले गिभन प्राइसमा कति क्वान्टिटी सप्लाई गरेको छ भनेर देखाउँछ. सो इट इज फ्ल्याटर इन नेचर. ओके, अब यसको डेरिभेसन गर्दाखेरि हामीले यही सेड्युललाई नै ग्राफमा पुट गर्ने हो अथवा ग्राफमा कन्भर्ट गर्ने हो र ग्राफमा कन्भर्ट गऱ्यौँ भने हामीले यसरी जस्तो यहाँनिर हाम्रो तीनजना इन्डिभिजुअल सेलरको सप्लाई कर्भहरू पनि दिएको छ त्यसलाई हामीले इन्डिभिजुअल सप्लाई कर्भ भन्छौँ भने अनि अर्को हाम्रो लागि कुन दिएको छ भन्दाखेरि त्यो तीनवटैको समेसन गरेर वी क्यान सिम्पली डिराइभ मार्केट सप्लाई सेड्युल. ओके, market supply curve, sorry, with help of supply schedule we can derive individual supply curve as well as market supply curve. So यो चाहिँ हाम्रो इन्डिभिजुअल ए भन्ने फर्मको सप्लाई कर्भ हो. उसले प्राइस 1 हुँदाखेरि 5 युनिट सप्लाई गर्दैछ. यसरी हामीले कम्बिनेसन देखाउन सक्छौँ. ओके, 2 हुँदाखेरि उसले 6 भयो. आई थिङ्क हाम्रो माथि सेड्युलमै जति भ्यालु छ त्यति नै हुन्छ. ओके, सो यसरी यो बी भन्नेको पनि छ. बी भन्नेले पनि प्रत्येक प्राइसमा उसले छुट्टा छुट्टै आफ्नो क्यापासिटी अनुसार सप्लाई गर्छ. एन्ड अकर्डिङली फर्म सी अल्सो सप्लाइज डिफ्रेन्ट क्वान्टिटिज अफ द कमोडिटी एक्स एट डिफ्रेन्ट प्राइसेस अकर्डिङ टु इट्स क्यापासिटी. सो हामी यो तीनवटै इन्डिभिजुअल सप्लाई कर्भलाई हामीले होरिजेन्टली समेसन गऱ्यौँ भने अपवार्ड स्लोपिङ फ्ल्याटर नेचरको एउटा सप्लाई कर्भ डिराइभ हुन्छ. त्यसलाई चाहिँ हामीले मार्केट सप्लाई भन्छ है, एसिएमले डिनोट गर्न सकिन्छ. ओके, सो दिस इज द मार्केट सप्लाई कर्भ एन्ड दिस इज obtained by horizontal summation of all the individual supply curve like supply curve of firm A, firm B and firm C. यो तीनवटैको जोड्यौँ भने हामीले चाहिँ मार्केट सप्लाई कर्भ डिराइभ गर्न सक्छौँ. ओके, सो यसलाई हामीले अब जस्तो प्राइस 4 हुँदाखेरि कति यो फर्म ए ले यता यति युनिट सप्लाई गरेको भन्ने बुझिन्छ. फर्म बी ले पनि 8 युनिट जति सप्लाई गरेको रहेछ. अब माथि टेबलमा जति भ्यालु छ त्यही नै हुन्छ है. अनि इन द सेम वे फर्म सीले 10 युनिट सप्लाई गरेको रहेछ. ओके, सो यो तीनवटैले रुपिस 4 हुँदाखेरि कति कति युनिट सप्लाई गरेको छ त्यसकै समेसन भनेको हाम्रो मार्केट सप्लाई हुन्छ है. सो दिस मच क्वान्टिटी इज सप्लाइड इन द मार्केट एट प्राइस 4. सो दिस इज सिम्पली यो तीन इन्डिभिजुअल फर्म एले कति सप्लाई गरेको छ अनि इन्डिभिजुअल फर्म बीले कति सप्लाई गरेको छ र इन्डिभिजुअल फर्म सीले कति सप्लाई गरेको छ त्यो तीनवटैको समेसन भनेको यो भ्यालु हुन्छ है त. सो यसरी हामीले इन्डिभिजुअल सप्लाई सेड्युलबाट इन्डिभिजुअल सप्लाई कर्भ र इन्डिभिजुअल सप्लाई सेड्युलको समेसन गरेर मार्केट सप्लाई सेड्युल अनि त्यसकै बेसिसमा मार्केट सप्लाई कर्भ डिराइभ गर्न सक्छौँ. ओके, सो एउटा यो खालको क्वेसन हुन्छ है त. अब अर्को खालको क्वेसन कस्तो हुन्छ, क्वेसन नम्बर 2 मा दिएको छ फर्म द फलोइङ सप्लाई फङ्सन construct a supply schedule for price range from rupees 1 to 5 and draw the supply curve of an individual supplier भनेको छ. ओके, क्वेसन नम्बर 2 मा के भनेको छ, एउटा सप्लाई इन्डिभिजुअल सप्लायरको सप्लाई फङ्सन दिएको छ, लिनियर सप्लाई फङ्सन दिएको छ हामीलाई अनि प्राइस रेन्ज पनि क्वेसनमै दिएको छ 1 to 5. सो विदिन गिभन प्राइस रेन्ज त्यो इन्डिभिजुअल सप्लायरले कति कति सप्लाई गर्छ त्यो चाहिँ सप्लाई सेड्युलले देखाउँछ. सप्लाई सेड्युल पनि डिराइभ गर भनेको छ अनि सप्लाई कर्भ पनि डिराइभ गर भनेको छ. ओके, सो हियर गिभन सप्लाई फङ्सन इज QS equals to 10 minus 3P and given range of price is from rupees 1 to 5. 1, 2, 3, 4, 5 is given price range. So if you substitute value of prices initially rupees 1 लाई substitute गर्नु पर्यो on the given supply function, then we will obtain quantity supplied made by that individual supplier at different prices. So at rupees 1 the supplier has supplied 10 plus 3 into 1. जस्ट यहाँनिर के गरेको भन्दा यो रुपिज 1 लाई प्राइसको ठाउँमा सब्स्टिट्युट गरेको अथवा भ्यालु पुट गरेको 13 युनिट सप्लाई गर्छ. एट रुपिज 2 सप्लायर सप्लाई 16 युनिट अकर्डिङली अनि 3, 4, 5 हुँदाखेरि 19, 22 र 25 हुन्छ. सो दिस सोज पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस अफ द कमोडिटी एन्ड क्वान्टिटी सप्लाइड अफ द कमोडिटी. सो दिस इज सिम्पली ल अफ सप्लाईले पनि यही कुरा भन्छ. त्यही नै
यसकै बेसिसबाट सप्लाई कर्भ डिराइभ गर्छ। ओके, सो अब यसको सप्लाई कर्भ डिराइभ गर्नु पर्यो भने यो चाहिँ अब इन्डिभिजुअल सप्लाई सेड्युल भयो, किनकि यहाँनिर एउटा इन्डिभिजुअल सप्लायर मात्रै छ, एकजना मात्रै सप्लायर छ होइन। माथिको क्वेसनमा 3 जना सप्लायर थिए, त्यो 3टाको छुट्टा छुट्टै हेर्दाखेरि इन्डिभिजुअल सप्लाई सेड्युल हो त पनि। अनि त्यो 3टैको हामीले कति कति क्वान्टिटी सप्लाई गरेको छ जोड्यौँ भने मार्केट सप्लाई आउँछ, अनि त्यसलाई चाहिँ हामीले मार्केट सप्लाई सेड्युल भन्छ। अब यहाँनिर एउटा मात्रै सप्लायरको फङ्सन दिएको छ, and with help of given supply function and given prices we can simply construct individual supply schedule, and with help of individual supply schedule you can simply derive the supply curve. Okay, so in this case we have price rupees 1, and at rupees 1 supplier has supplied 13 units of the good X or given good. So this is the first combination, and we can simply draw the supply curve like, okay, so यहाँनिरको कम्बिनेसनहरू कसरी सप्लाई कर्भमा देखाउन सकिन्छ भन्दा हाम्रो ओके यो एक्स एक्सिस वाइ एक्सिस भइहाल्यो। हाम्रो यो वाइ एक्सिसमा प्राइस र एक्स एक्सिसमा क्वान्टिटी सप्लाइड हुन्छ। अनि रुपिज 1 हुँदाखेरि हाम्रो सप्लाई चाहिँ 13 युनिट छ। सो रुपिज 1 हुँदाखेरि 13 एउटा कम्बिनेसन यो हुन्छ हाम्रो 1 हुँदाखेरि 13, दिस इज वान कम्बिनेसन, फर्स्ट कम्बिनेसन। अनि सिमिलरली हाम्रो रुपिज 2 हुँदाखेरि 16 युनिट। ओके, सो रुपिज 2 हुँदाखेरि 16 युनिट। सो यसरी कसरी डिराइभ गर्ने भन्ने प्रब्लम होला। पहिला यसरी हामीले प्राइस गिभन प्राइस रेन्ज हेरेर 1 2 3 4 5 6 सम्म राख्यौँ, अनि हेरेर 5 10 त्यो गिभन डेटाको नेचरमा हामीले यहाँनिर एक्सिसमा भ्याल्युहरू छुट्याउने। 3 हुँदाखेरि 19 छ। ओके, सो 3 हुँदाखेरि 19, दिस इज द थर्ड कम्बिनेसन। यो चाहिँ हाम्रो फर्स्ट कम्बिनेसन यो छ यहाँनिर, यो हाम्रो सेकेन्ड कम्बिनेसन भयो, यो थर्ड कम्बिनेसन भयो। And similarly, when price is rupees 4, then quantity supply made by the given supplier is 22 units. Okay, this is the fourth combination in our question. And similarly, when price becomes rupees 5 in the market, then supplier will supply 25 units of the commodity. So this is another combination that is obtained from the given supply function and price range. Okay, so if we add all these combinations, हामीले यो कम्बिनेसन्सहरू एड गऱ्यौँ भने एउटा कर्भ डिराइभ हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ, इन्डिभिजुअल सप्लाई कर्भ भन्छ है त। ओके, सो अरू केही गऱ्यो भने हामीले यो सबै कम्बिनेसन्सहरूलाई एड गऱ्यौँ है, यो कम्बिनेसनहरू एकअर्कामा जोडिदियौँ भने विल अब्टेन अपवार्ड स्लोपिङ कर्भ, दिस इज कल्ड सप्लाई कर्भ। ओके, दिस इज कल्ड सप्लाई कर्भ। सो सप्लाई कर्भले के देखाउँछ, पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस अफ द कमोडिटी एन्ड क्वान्टिटी सप्लाइड अफ द कमोडिटी। सो दिस इज हाउ यु क्यान डिराइभ individual supply schedule and individual supply curve if you are given supply function and price range. Okay, so एउटा यो खालको क्वेसन भयो। अर्को अब ट्राई यर सेल्फ भनेर मैले क्वेसन दिएको छु, योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छ भने त्यसमा मैले डिमान्डको सबै ए बेसिसमा डिमान्डको कुराहरू गरेका थियौँ। ओके, सो त्यही बेसिसमा अब यहाँ क्वेसन एउटा दिएको छ, डिराइभ मार्केट सप्लाई सेड्युल एन्ड मार्केट सप्लाई कर्भ फ्रम द फलोइङ इन्फर्मेसन भनेको छ। ओके, प्राइस पर युनिट अफ द गुड गिभन गुड 10 20 30 40 50 गुडको प्राइस दिएको छ। इन्डिभिजुअल ए भन्ने बिजनेस फर्मको सप्लाई क्वान्टिटी दिएको छ 5 10 15 20 र बी भन्नेको दिएको छ। अनि हामीले यहाँनिर मार्केट सप्लाई निकाल्नु छ। सिम्पली मार्केट सप्लाई डिराइभ गर्नको लागि यु हेभ टु एड द सप्लाई मेड बाई all the suppliers in the market at given prices. So here price रुपिज 10 हुँदाखेरि ए भन्नेले कति, बी भन्नेले कति, यो दुईटा जोडिदिनु भयो भने 10 + 5 15 आइहाल्छ। त्यसरी नै प्रत्येक प्राइसमा यो दुईजना सप्लायर्सले कति कति सप्लाई गरेको छ त्यो जोड्दाखेरि मार्केट सप्लाई आयो। अनि यसलाई चाहिँ कर्भमा डिराइभ गर्नको लागि त्यही तपाईँले इन्डिभिजुअल सप्लाई कर्भ पनि डिराइभ गर्नु होला, अनि मार्केट सप्लाई कर्भ पनि डिराइभ गर्नु होला, हामीले माथि डिराइभ गरे जस्तै। एउटा यो भयो। अनि अर्को क्वेसन छ, फाइन्ड द मार्केट सप्लाई फङ्सन फ्रम द फलोइङ इन्डिभिजुअल सप्लाई फङ्सन्स एन्ड डिराइभ अ मार्केट सप्लाई सेड्युल फर द प्राइस रेन्ज अफ रुपिज 1 to 5। ओके, अब यो क्वेसनमा चाहिँ अलिकति फरक के छ त भन्दा जस्तो हाम्रो यो क्वेसनमा 3वटा सप्लाई फङ्सन्सहरू दिएको, इन्डिभिजुअल ए को सप्लाई फङ्सन दिएको छ, इन्डिभिजुअल बी को सप्लाई फङ्सन दिएको छ, इन्डिभिजुअल सी को सप्लाई फङ्सन दिएको छ। ओके, अब यहाँ क्वेसनले के सोध्दैछ, डिराइभ मार्केट सप्लाई सेड्युल फर द प्राइस रेन्ज। ओके, अब मार्केट सप्लाई सेड्युल डिराइभ गर्नको लागि दुईवटा तरिकाले गर्न सकिन्छ है त। हामीले डिमान्ड सेड्युल डिराइभ गर्दाखेरि, योभन्दा अघिल्लो भिडियो हेर्नुभयो भने डिमान्ड सेड्युल डिराइभ गर्दाखेरि त्यहाँनिर 3 जना इन्डिभिजुअल कन्ज्युमर्सको डिमान्ड कर्भ थियो, अनि प्राइस रेन्ज पनि थियो। त्यसरी जस्तो हामीले यहाँनिर प्राइस छ, सपोज हाम्रो प्राइस 1 to 5 भनेको छ। ओके, प्राइस राख्यौँ 1 2 3 4 यसरी राख्न सक्नुहुन्छ प्राइस तपाईँले। ओके, त्यसपछि सप्लाई अफ ए
अब ए को सप्लाई फङ्सन दिएको छ यहाँनिर अनि तपाईँले ए को सप्लाई फङ्सनमा जस्तो यहाँनिर 10 + 3p छ अनि प्रत्येक प्राइसलाई हामीले यो यहाँनिर राख्दाखेरि यो 1 हुँदाखेरि कति सप्लाई क्वान्टिटी भयो, 2 हुँदाखेरि कति भयो, 3 हुँदाखेरि कति भयो, यसरी हामीले इन्डिभिजुअल ए को सप्लाई निकाल्न सक्छौँ है त। यसरी निकाल्नु हो भने इन्डिभिजुअल ए को सप्लाई सेड्युल आउँछ। त्यसरी नै प्रत्येक प्राइसमा इन्डिभिजुअल बी को सप्लाई पनि आउँछ यहाँ। इन्डिभिजुअल बीले कति कति युनिट सप्लाई गर्छ, इन्डिभिजुअल बी अथवा फर्म बी को सप्लाई पनि आउँछ एन्ड फर्म सी को सप्लाई पनि आउँछ। अनि तिनटैको जोड्नुभयो भने मार्केट सप्लाई सेड्युल आयो। एउटा त्यो तरिका भयो। अर्को तरिका चाहिँ अर्को तरिका के हो त भन्दा मार्केट सप्लाई फङ्सन निकाल्ने। मार्केट सप्लाई फङ्सन चाहियो हामीलाई। सो त्यसको लागि तीनवटै सप्लाई फङ्सन जोड्नु पर्यो। 10 + 3p + 15 + 4p + 20 + 5p। अब यो जोड्दाखेरि कति आउँछ त्यो चाहिँ मार्केट सप्लाई फङ्सन भयो। अनि एउटा मार्केट सप्लाई फङ्सन हुन्छ अनि त्यसपछि हाम्रो प्राइस रेन्ज 1 to 5 छ अनि 1 देखि 5 सम्म हामीले प्रत्येक पटक त्यो आएको मार्केट सप्लाई फङ्सनमा डिराइभ्ड मार्केट सप्लाई फङ्सनमा 1 to 5 सिरियली हामीले प्राइस राख्दै गयो भने रेस्पेक्टिभ क्वान्टिटी सप्लाई त आइहाल्छ। सो दुइटै तरिकाबाट गर्दा आन्सर सेम आउँछ। तपाईँहरूले यो प्र्याक्टिस गर्नु होला। मैले यसको सोल्युसन चाहिँ वेबसाइटमा राखिदिन्छु र वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला। ओके, अब अरू केही समस्या छ भने कमेन्ट गर्नु होला र यो सबै प्र्याक्टिस गर्नुहोस्। यति प्र्याक्टिस गर्नुभयो भने सप्लाई सेड्युल र सप्लाई कर्भ डेरिभेसनको अलमोस्ट कुराहरू यहाँ कभर हुन्छ क्लास 11 को लागि र बाँकी यो च्याप्टरको अरू टपिक्सहरू आउने भिडियोमा डिल गर्छौँ। हस्, थ्याङ्क यू।